पहिले कुरा त अब हाम्रो रानीको मनका सबै हाम्रो सबै साथी हामी अहिले पछिवारी बन्छौँ रानीमा चाहिँ अहिले समयमा छौँ सबै र अस्ति हामीले रानी मञ्चको यो एवार्ड कार्यक्रम पहिलोपल्ट हामीले शुभारम्भ गऱ्यौँ तपाईँ त्यही बेलामा यहाँ के बदमासी भएछ एकछिन तर स्टप गरेर यसो त्यहाँ 5 मिनट आउनु भएको भने कति राम्रो हुन्थ्यो पर्खिँदा पनि सबैसँग ए हो ठिक छ तपाईँहरू मैले त्यहाँ भने अनि हजुर त अब अभिभावकको नातले यसो आएर चाहिँ शुभारम्भ के छ यहाँको चिज त्यो खोइ कार्यक्रम त्यही त कार्यक्रम धेरै हुन्छ गाह्रो छ क्या प्रमाणपत्र पत्रकार साथीहरूलाई थ्याङ्क यू भेरी मच है तपाईँहरू तस्बिर प्राप्त गर्न पाएँ यो चाहिँ हाम्रो सबैको यो चाहिँ अहिले एकदमै महत्त्वपूर्ण धारणको चाहिँ सबैतिर याद गर्नुपर्छ एउटा चाहिँ सबैले अनुरोध गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ हाम्रो ओलम्पिकमा आधारित छ अहिले यसलाई चाहिँ अब अहिले जुन यो धान मेयर ओलम्पिकलाई पनि हामी सम्बोधन गरिरहेको छौँ अहिले हेर्न सकेको छ मैले चाहिँ यो चाहिँ धारण स्पोर्ट्स कुराहरू पनि बताउनु सबै साथीहरू अब हामी 5 मिनट तपाईँको टाइम धेरै लिन्न 5 मिनट यहाँ सानो हाम्रो चाहिँ एउटा सुगम मन्दन छ हजुरले पनि मैले ज्ञापन पत्र बुझाएको म यहाँलाई स्मरण गर्न चाहन्छु अहिले हामीले चाहिँ अब धरानको समग्रलाई चाहिँ परिकल्पना गरेर चाहिँ हामीले अलिकति यो चाहिँ केही पहिलेको मैले स्मरण गर्न चाहेँ खेलकुद क्षेत्रमा धरान युवाहरूको बढ्दो रुचि आकर्षण भएर मात्र नभए प्रायः सबै जसको खेलका खेलाडीहरू उत्पादन हुनु र विभिन्न खेलको विकास सँगसँगै आवश्यक विभिन्न अन्तर्राष्ट्रिय मापदण्डका भौतिक पूर्वाधारहरू समेतको विकास हुँदै जानुले पनि धरानलाई स्वदेश तथा विदेशमा खेलकुदको सहरको रूपमा पनि चिन्ने गरिन्छ धरान विगतदेखि नै दक्ष र योग्य खेलाडीहरू अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने उर्वर भूमिको रूपमा विकास हुँदै आएको छ धरानका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरू निरन्तर प्राप्त गर्दै आएका छन् जसबाट धरानको मात्र नभई सिङ्गो मुलुककै शिरलाई उच्च बनाएको छ आजसम्म राज्य पक्षको केही सहयोग र खेलप्रेमीहरूको अतुलनीय योगदानका कारण धरानमा खेलकुदको विकास र विस्तार तथा भौतिक पूर्वाधारहरूको निर्माण हुँदै आएको छ अन्त खेलकुदलाई धरान सरकारको मूल प्रभावमा समेट्दै सबै खेलको सम्मान ढङ्गले विकास गर्ने र खेल र खेलाडीलाई व्यावसायिकीकरण गरी दिगो विकास गर्न आवश्यक खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम निर्माण गर्न र आवश्यक बजेटको व्यवस्थापन गर्न अनुरोध गर्दै धरान उपमहानगरपालिका खेलकुद क्षेत्र तपस्वी बमोजिम खेलकुद नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु धरान एकमा धरानलाई खेलकुदको सहरको रूपमा धरान उपमहानगरपालिकाद्वारा घोषणा गरिनुपर्ने र यसलाई विधिवत रूपमा सञ्चालन गर्ने सबै खेल विधालाई सम्बोधन हुने गरी समावेशी विधान
आजको 21 औं शताब्दीमा स्पोर्ट्स इज बिजनेसको लक्ष्यले समग्र खेलकुदको विकास तथा खेलाडी र खेलकर्मीको जीवनयापनलाई सहज र सरल बनाउने व्यवसायीकरणलाई जोड दिने, खेल सङ्घको सक्रियतामा पदक जित्न सक्ने सम्भावित खेल खेलकुदलाई पहिचान गरे प्राथमिकताका साथ प्रशिक्षक एवं प्रशिक्षण र प्रतियोगिताको व्यवस्था गर्नुपर्ने। हरानलाई खेलकुद क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने व्यक्तित्वहरूको अभिलेख सहितको स्पोर्ट्स पार्क बनाउनु पर्ने, सबै चाहिँ स्पोर्ट्स एकाडेमी सञ्चालन गर्नुपर्ने, विगत विधागत सम्पूर्ण विधागत उत्कृष्ट वर्ष खेलाडी महिला पुरुष र साथै हरानमा चाहिँ विशेष योगदान गर्नुहुने चाहिँ त्यस्तो विशेष व्यक्तित्वलाई हरान चाहिँ स्पोर्ट्स लाइफ एचिभमेन्टबाट सम्मानित गर्नुपर्ने, खेलकुद क्षेत्रलाई नगरपालिकाको चाहिँ अभिन्न अङ्गको रूपमा स्थापित गरी नगरपालिकाको अभिन्न चाहिँ रूपमा स्थापित गरी समग्र खेलकुदको विकासको निमित्त समावेशी बजेट विनियोजन र कार्यान्वयन गर्नको लागि अनुगमन समेत गर्न पर्ने। हाल धरानको महानगरपालिकाको स्वायत्तमा रहेको जिल्ला खेलकुद विकास समिति स्कुल कलेज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घका सङ्घ संस्था तथा क्लबहरूको स्वायत्तमा रहेको खेलकुदका पुराना भौतिक पूर्वाधार संरचनाहरूलाई मर्मत स्तर उन्नति गर्ने सम्बन्धित खेल सङ्घ तथा संस्थाहरूसँग छलफल गरी ठोस कार्य आयोजनाका साथ भौतिक संरचनाको स्तर उन्नति गर्नुपर्ने, नयाँ भौतिक पूर्वाधार संरचना निर्माण गर्न धरानको महानगरपालिकाबाट आवश्यक बजेट विनियोजन गर्नुका साथै भौतिक संरचना निर्माण प्रस्ताव प्रदेश सरकार र सङ्घीय सरकार समक्ष पेश गर्नुपर्ने र साथै वैदेशिक सहयोग प्राप्त गर्न सक्ने दाताहरूसँग सहकार्य एवं सहयोगको लागि पहलकदमी गर्नुपर्ने। लामो समयदेखिको स्वयंसेवक प्रशिक्षकको रूपमा रहेका सम्पूर्ण प्रशिक्षणार्थीहरूलाई उनीहरूको निरन्तरता क्षमता र योगदानको मूल्याङ्कन गरी उपमहानगरपालिकाको करार प्रशिक्षक नियुक्ति गर्ने प्रशिक्षक नियुक्तिका लागि सम्बन्धित निकायहरूमा पहलकदमी गर्नुपर्ने। विगत लामो समयदेखिको सञ्चालित राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदेश जिल्ला तथा स्थानीय प्रतियोगिताहरू जस्तै बुढोसुब्बा अन्तर्राष्ट्रिय वर्ल्ड कप बिपी अन्तर्राष्ट्रिय मेमोरियल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भोराइजिङ बास्केटबल प्रतियोगिता क्षेत्र नम्बर एक स्तरीय ब्याडमिन्टन प्रतियोगिता गोदिली कप तरुण बक्सिङ प्रतियोगिता धरान ओपन चाहिँ ब्याडमिन्टन च्याम्पियनसिप बुढो सुब्बा बडिङ बिल्डिङ राष्ट्रिय प्रतियोगिता राष्ट्रिय जुनियर टेबल टेनिस प्रतियोगिता सूर्य गल्फ मेयर कप खुला साइक्लिङ प्रतियोगिता जिल्ला स्तरीय महिला तथा पुरुष बास्केटबल प्रतियोगिता जुडो गुनास प्रतियोगिता प्रदेश स्तरीय टेबल टेनिस प्रतियोगिता मिस्टर धरान शारीरिक सुगठन प्रतियोगिता उसु प्रदेश प्रतियोगिता भलिबल प्रतियोगिता सबै भेटान्स चाहिँ र फुस्टर प्रतियोगिता साथै बन्दकाली महिला वर्ल्ड कप प्रतियोगिता र यो चाहिँ नगरपालिकाले शुभारम्भ गरेको चाहिँ यो चाहिँ धरान मेयर चाहिँ स्कुल ओलम्पिक चाहिँ र चाहिँ यो चाहिँ कलेजसम्मको पनि अहिले हामीले प्रतियोगितालाई पनि जोड दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ अनुरोध गरेका छौँ र चाहिँ यी सम्पूर्ण चाहिँ धरान महानगरपालिकाभित्र कुनै पनि खेल प्रतियोगिता सम्पन्न गर्दा आवश्यक प्राविधिक अनुमति प्राप्त निर्णायक तथा प्रशिक्षकलाई मात्र परिचालन गरी खेलकुदलाई मर्यादित व्यावसायिकी एवं रोजगारीको अवसर सृजना गर्नुपर्ने भनेर चाहिँ हामीले फेरि हजुरलाई फेरि यो चाहिँ पहिले पनि हामीले यहाँ चाहिँ ज्ञापन पत्र बुझाएको थियौँ। यसपालि चाहिँ यो विषयलाई लिएर हजुरले चाहिँ हामीलाई सिङ्गो धरानमा रहेको चाहिँ 32 खेललाई चाहिँ हजुरले चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ एक दिने एउटा चाहिँ कार्यगोष्ठी आयोजना गरेर चाहिँ बजेटलाई कसरी चाहिँ सही ढङ्गले सदुपयोग गर्ने, कसरी चाहिँ थप यो वर्षको हाम्रो चाहिँ तपाईँहरूको तयारीले चाहिँ अर्को वर्ष चाहिँ हामीले यति चाहिँ खेलकुदमा चाहिँ हामीले परिणाममुखी काम गर्न सक्यो र यति खेलाडी उत्पादन गर्न सक्यो भन्ने कुरामा पनि हजुरको चाहिँ एउटा चाहिँ यो सिङ्गो नगरपालिकाको भूमिका र हामी सम्पूर्ण धरान खेलकुद मञ्चको भूमिका जोडेर जानुपर्छ भन्ने अपेक्षाका साथ हामी आएका छौँ। र हजुरलाई खुसीको कुरा के जनाउन चाहन्छु भने अस्ति हामीले यो तपाईँको चाहिँ यो चाहिँ जुन चाहिँ वर्ष खेलाडी हामीले चाहिँ कार्यक्रम गऱ्यौँ यसमा तपाईँको हामीले त तपाईँको त अहिले यहाँ त कस्ता कस्ता अन्तर्राष्ट्रिय खेलाडी रहेछन् भन्दा चाहिँ गुराँसबाट खेल्ने तपाईँको चाहिँ 7 च्याम्पियनसिप गोल्ड मेडल रहेछ हेर्नुहोस् आज उसले चाहिँ फर्स्ट पुरस्कार पायो तपाईँको चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ महिलामा को थियो हाम्रो होइन जुडोबाट महिलामा जुडोले पायो पुरुषमा कसले पाएको
टेबल टेनिस, टेबल टेनिसको फेरि हाम्रो यहाँ तपाईँको अस्ति भर्खर तपाईँको चाहिँ अस्ति इन्डियामा गएर खेलेर तपाईँको चाहिँ के देख्नु दक्षिण एसियाली मेडल ल्याउने खेलाडीहरू हामीसँग भेटिएको छ, तर हामीले उनीहरूलाई यहाँ तपाईँको एउटा मेडलसम्म तिमीले राम्रो खेलिरहेको छ भनेर एक वर्ष खेलाडीहरूसम्म घोषणा गर्न सकेको थियो, र यसपालि हामीले त्यो चाहिँ परम्परा रूपमा यसलाई सुरुमा हामीले सुरु गऱ्यौँ। अब यो चाहिँ कम्तीमा पनि नगरपालिकाको एउटा चाहिँ औपचारिक अफिसियल कार्यक्रम बन्न सकोस् न, यो त हामीले तिथिमितिमा तयारी गरेर चाहिँ जाने हो नि त, हामी नरहौँ तर हामीले बनाएको तिथिमिति त भोलि हाम्रो सन्ततिहरूले त्यसलाई चाहिँ अनुसरण गरेर जान्छ नि, त्यसले गर्दा हामीलाई चाहिँ सम्झिने मौका पाइन्छ होइन। त्यसको लागि पनि अलिकति एकताले चाहिँ मेयर साहबसँग कुनै टाइम हुन्छ हामीलाई हजुरले चाहिँ अब बजेटको बेला पनि आयो, त्यसले गर्दाखेरि पनि त्यो बजेट बस्नुभन्दा अगाडि चाहिँ हामी सम्पूर्ण खेलसँग बसेर चाहिँ हजुरको शिक्षा तथा खेलकुद शाखा पनि छ, अब हजुरले त्यो डाइरेक्सन गरेर चाहिँ उतारी बसेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी तपाईँलाई अनुरोध गर्न आइरहेको छौँ। धन्यवाद छ हाम्रो किशोर दाई लगायत सबैजना सर म्यामहरू। अब यो खेलकुदको विषयमा यहाँहरूले जुन कुराहरू अहिले लेखेर स्मरण गराउनु भएको छ विषय अत्यन्तै महत्त्वपूर्ण छ। हामीले धरानलाई खेलकुदको सहर बनाउने कोसिस गरिराखेको त छौँ, तर नगरपालिकाले भन्दा पनि अब खेलाडी आफैले नै विशेष गरी धेरै योगदान यहाँहरूले दिइराख्नु भएको छ। अब हामीले त्यस्तो खास अब राम्रो खेल मैदान बनाउनु नसक्नेदेखि लिएर होइन, अब त्यो यसपालि त्यो के अरे नाइटमा पनि खेलाउने लाइटहरू लाइटहरू पनि माग्नु त मागेका छौँ, अब के हुने हो होइन भन्ने कुरा छ। यी यावत दुःखहरू हुँदाहुँदै पनि यहाँहरूले चाहिँ अब खेलकुदलाई एउटा आफ्नो व्यक्तिगत परिचय पनि हो, साथै नगरको परिचयको लागि पनि यहाँहरू खेलिराख्नु भएको छ। खेलाडी आफ्नो लागि भन्दा पनि आफ्नो ठाउँ र देशकै लागि खेल्छ भन्ने मलाई चाहिँ लाग्छ, त्यसले गर्दाखेरि यहाँहरूले दिनुभएको योगदान जुन छ यो त अब अतुलनीय नै छ होइन, कुनै तुलना गर्नु सक्ने यसको मूल्याङ्कन यति हो भनेर भन्न सक्ने स्थिति नै छैन, र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि छ। अब यो जुन वर्ष खेलाडी घोषणा गर्ने भन्ने कुराहरूलाई चाहिँ नि हामीले एउटा एक्टिभिटिजमा राख्नु, खेलकुदको एक्टिभिटिजमा राख्न सक्नुपर्छ होला, त्यो ठुलो भारी छ जस्तो लाग्दैन मलाई त्यो होइन, त्यसलाई कसरी म्यानेज गर्ने हाउ टु म्यानेज भन्ने कुरामा अब यो जुन अब 32 विधा भन्दै हुनुहुन्थ्यो अघि, ती 32 विधाहरू के विधा हुन् होइन, ती विधालाई हामीले चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, अब स्रोत थोरै आवश्यकता धेरै, हाम्रो देशको मात्रै नभएर संसारकै पिर यही छ होइन, अब हामी फेरि लेभल लेभलको हुँदो रहेछ, अब हामी सानसानो कुराहरूमा लडिरह हुन्छौँ, कोही चाहिँ अब न्युक्लियर वेपन बनाउने लडाइँ गर्ने होइन भन्ने किसिमले अरू देशले चाहिँ त्यसै सोचिरहेको हुँदो रहेछ है, अब हामी चाहिँ अब सानै हाम्रो अर्थतन्त्र सानै कुरा सोचिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि पैसाले त कसैलाई पनि पुगेको चाहिँ छैन, तर पनि इट्स म्याटर अफ म्यानेजमेन्ट होइन, तपाईँको चाहिँ नि व्यवस्थापनको विषय हो जस्तो लाग्छ, र त्यो व्यवस्थापनको विषयमा अब भने जति त दिन के सकिन्थ्यो र होइन, चाहिने थुप्रो हुन्छ, भने जति दिन नसके पनि थोरै थोरै भए पनि दिनुपर्छ भन्ने कुरामा दुई मत छैन, त्यो चाहिँ त्यसो भएको कारणले गर्दाखेरि हुन्छ त्यो एउटा बैठक बसौँ होइन, एउटा बैठक बसौँ अनि कुरा गरौँ न होइन, बैठक बसौँ, म हाम्रो गणेशजीलाई भन्छु के अरे होइन, एउटा बैठक राखौँ अनि त्यस पछाडि हामीले एउटा गरेर डेट निकालेर त्यसो गरौँ न, एकचोटि त्यो त्यो रहेछ कि एकचोटि माथि नै गएर तपाईँलाई नै ठिकै छ।
साथीलाई थ्याङ्क यू भेरी मच।